नमस्कार दर्शकबिन, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। 40-50 वर्ष अघि सडक किनारमा कुनै सार्वजनिक संरचना रहेको एउटा फोटो मात्रै भेटियो भने पनि अब विवाद सिर्जना हुने निश्चित भएको छ। 50 वर्ष अघि बनेको सामान्य फल्चाले अहिले ललितपुरमा राम्रै तरङ्ग सिर्जना गरिरहेको छ। त्यो फल्चा पुरातात्विक महत्त्वको थिएन भन्ने जवाब पुरातात्विक विभागले नै स्पष्ट पारेको छ। 40 वर्ष अघि फोटोमा देखिएको फल्चा पुरातात्विक महत्त्वको थियो र त्यसलाई अब फेरि त्यही स्वरूपमा बनाउनुपर्छ भन्ने मत एकहोरिँदा अर्को एक संस्थाको चाहिँ उठिवास लाग्ने निश्चित बनेको छ। हेरौँ यो रिपोर्ट। नियामक निकायको निर्देशनलाई अवज्ञा गर्दै ललितपुर महानगरपालिका वडा नम्बर 3 मा फल्चा निर्माण थालिएपछि विवाद फेरि सतहमा आएको छ। महानगरले पुल्चोक स्थित लालीगुराँस सहकारी भवन अगाडि सो फल्चा निर्माण सुरु गरेको हो। फल्चा निर्माणका लागि यहाँ जग बनाइसकिएको छ। जगका लागि बनाइएको खाल्डो पुर्ने काम भइरहेको छ। फल्चा निर्माण भएपछि सार्वजनिक बाटो समेत बन्द हुने तथा सो जमिन सडकको भएको भन्दै सडक डिभिजन कार्यालय ललितपुरले निर्माण रोक्न निर्देशन दिएको थियो। 2077 साल पुस 24 गते कार्यालयले महानगरलाई लेखेको पत्रमा उक्त स्थानमा निर्माण गर्न लागि समय फल्चा सडकको केन्द्रबिन्दुबाट 11 मिटर भित्र भएको सरकारी जग्गा भित्र पर्ने भएकाले निर्माण कार्य रोक्न आग्रह गरिएको छ। अन्यथा सार्वजनिक सडक ऐन 2031 अनुसार हुने समेत जानकारी गराइएको छ। अर्थात् यहाँ फल्चा निर्माण सम्पन्न नै भए पनि कुनै पनि बेला सडक डिभिजन कार्यालयले डोजर लगाएर फल्चा भत्काउन सक्छ। फल्चा निर्माणमा जुटेको समूह ललितपुर महानगर र सडक डिभिजनको यो मामिलामा लालीगुराँस सहकारी पनि मुछिन पुगेको छ। लालीगुराँसको कार्यालयकै अगाडि फल्चा बनाइएको छ। एक पक्षले भनिरहेको छ लालीगुराँसको भवनले फल्चाको जमिन मिचिएको छ, तर सहकारी यो मान्न तयार छैन। भवन बनाउने बेला पूरा गर्नुपर्ने सबै सरकारी प्रक्रिया पूरा गरिएको थियो। त्यो बेला कुनै पनि नक्सामा फल्चा उल्लेख थिएन। भौतिक रूपमा पनि फल्चाको नामो निशान थिएन। नक्सा र भूगोल दुवैमा क्लियर भएपछि सहकारीले आफ्नो भवन बनायो। सडकमै फल्चा बनाउँदा सार्वजनिक क्षेत्र अतिक्रमणमा पर्ने भन्दै सहकारी कानुनी लडाईँमा पनि गयो। अदालतले समेत हुँदै नभएको फल्चा बनाएर सडक नमिच्नु भनेको छ। पुरातत्व विभागले पनि लिखित रूपमै यस क्षेत्रमा कहिल्यै कुनै प्रकारको पुरातात्विक महत्त्वको फल्चा नरहेको उल्लेख गरेको छ। तर ललितपुरका मेयर चिरीबाबु महर्जनको ढिपी र एकहोरो लगावले यहाँ फल्चा निर्माण हुँदैछ। ललितपुर जिल्लाले भने तिमीले सडकको फुटपाथ र सडकको मापदण्ड कायम राखेर फल्चा पाटी बनाउन सक्छौ भन्ने आशय व्यक्त गरेका छ। त्यो भने 11 मिटर सडकले 1.5 फिट बाँकी रहन्छ। त्यो सडक विभागले त नगर भनेको छ। जिल्ला प्रशासन सिडिओले नगर भन्नुभएको छ। नापी कार्यालयले नापेर कुनै पनि बनाउने ठाउँ छैन र कुनै वन छैन भनेको छ। उहाँले खालि सर्वोच्च अदालतको 65 को फैसलालाई व्याख्या गर्ने र पुल्चोका टोलवासी सोझा साझालाई चाहिँ यो सबै कुरो टुङ्गिया छ भनेर जुन एउटा बेकुब बनाएर अगाडि बढ्ने काम गर्नुभएको छ। अझ गजब त के छ भने महानगरले फल्चा निर्माणका लागि बजेट छुट्याएको यस स्थानमा निर्माणका लागि अनुमति दिन नसकिने तथा आर्थिक सहयोग समेत गर्न नसकिने भनेर यसअघि महानगरले नै निर्णय गरेको थियो। तत्कालीन ललितपुर महानगरपालिका बोर्डको मिति 2078 साल मङ्सिर 25 गते बसेको बैठकले सो स्थानमा निर्माण रोक्न सडक डिभिजन कार्यालयले पत्रचार गरेको देखिएको तथा काठमाडौँ महानगरपालिका विकास योजना कार्यान्वयन समितिको मापदण्ड 64 को दफा 13 अनुसार सडक केन्द्रबाट दुवैतर्फ 11 मिटर स्थायी खालको निर्माण कार्य गर्न नपाइने जस्ता कारणले यस्तो निर्माण गर्नु परेको उल्लेख छ। तर महानगरले सडकै मिचेर नक्सा नै नभएको फल्चा निर्माण गरेर संस्थालाई असर पार्ने काम गरेको सहकारीको आरोप छ। धरोहर ओके, हामी त्यसलाई समर्थन गर्न हामी पनि तयार छौँ। हुनु पर्यो नि त 38 सालको नापी फिल्डबुकमा। दायाँ र बायाँको पार्टीदेखि त्यो पार्टी कहाँ छ त? हिजोको 100 वर्ष 150 वर्ष 200 वर्ष अगाडि के थियो भन्ने कुराहरू त्यो पार्टी चिरीबाबु महर्जनले आफै देख्नु भएको छैन। अनि गएर चाहिँ हिजो 100 वर्ष अगाडि के थियो? हिजो बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदा बाटो भत्काउँदा काठमाडौँ 10,000 घर भत्किए। अहिले फिल्ममा घर देखिरहेछ। चिरीबाबु महर्जनले घर बनाइदिए भयो त्यसो भए। फल्चा देख्नेहरू छन्, फल्चा कहाँ छ त? यो भनेको न्याय हामी पक्का पाउँछौँ भन्ने विश्वासले हामी अगाडि बढेका छौँ। किनभने यो अन्याय छ। हाम्रो संस्था नेपालको सबभन्दा ठुलो संस्था, हामीले गरेको प्रगति चिरीबाबुलाई सही भएन। महानगरपालिकाका अनुसार अशोक स्तूपा सँगैको किता नम्बर 327 मा पुनर्निर्माण गर्न खोजिएको समय फल्चा 206 वर्ष पुरानो ऐतिहासिक सम्पदा हो। तर सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गर्न लागिएकाले निर्माण कार्य रोक्न जिल्ला प्रशासन कार्यालय ललितपुरले समेत 2078 असार 25 गते महानगरलाई पत्रचार गरेको छ। निर्माण स्थलका वाडाका वाडा अध्यक्ष श्री गोपाल महर्जन समेत सहकारीको भवन सरकारको सबै विधि र प्रक्रिया पूरा गरेर पास भएको नक्सा अनुसार निर्माण भएको बताउँछन्।
त्यति बेलाको नापी नक्सामा समय फल्चा नभएको उनको भनाइ छ। 32 सालमा वीरेन्द्रको राज्य विशेषको टाइममा सडक विस्तार गर्ने टाइममा त्यो पार्टी भत्काइयो। भत्काइसकेपछि नापी नक्सामा भएन। अनि 38 सालमा नापी आयो, नापीमा भएन। त्यो नभइसकेपछि त्यो त सार्वजनिक जग्गा भयो। त्यसपछि हामीले हाम्रो पुरातत्वसँग सोधे यो नभएको भनेर लेखिदियो, किनभने कागजमा छैन। अनि त्यसपछि घर पास भयो। महानगरले 30 लाख बजेट छुट्याएको छ भने फल्चा पुनर्निर्माणका लागि 15 वर्षबाट पुनर्निर्माणको प्रयास जारी रहेको र त्यसैको सफलता अब मिलेको महानगरको भनाइ छ। तर सहकारी भने आफूले अझै कानुनी लडाई नछोडेको तथा पुनर्निर्माण नै भएका भए पनि फल्चा भत्काएरै छाड्ने बताउँछ, जसका लागि आफूहरूसँग पर्याप्त प्रमाण रहेको सहकारीको दाबी छ। बनोस् न त, भत्कन्छन् फेरि। कानुनभन्दा माथि होइन होला नि त। अदालतले भत्का भन्छ त भत्किनु पर्ला नि त। 11 मिनट छुन पाइँदैन। हामीले बुझेको सरकारी जमिन बाटो नेपाल सरकारको स्वीकृति बिना बनाउन पाइँदैन। कोर्टले पनि त्यही भनेको छ। 25 मिटर 11 मिटरको मापदण्ड फुटपाथ, यो कुरा पालना गर्नुपर्छ भनेको छ। उहाँले अपव्याख्या गरेर 4 बजे राति आएर खन्नुहुन्छ अँध्यारोमा। हाम्रो के लाग्छ? हामीलाई थाहा छैन। 7 बजेको खबर आयो हामी आउँदाखेरि। यो स्थानमा फल्चा नै नभएको भने चाहिँ होइन। विभिन्न पुराना फोटोहरूमा समेत फल्चा देखिन्छ, जुन अहिले सहकारीकै छेउछाउ हुन सक्ने देखिए पनि कहाँ हो त्यो यकिन छैन। त्यसमा पनि नक्सामा समेत नभएकाले तथा आफूले भवन बनाउँदा पूर्वमा सार्वजनिक बाटो भनेर तत्कालीन वडा अध्यक्षले समेत पुष्टि गरेकाले अहिले आएर भवनलाई असर गर्ने तथा बाटो नै बन्द हुने गरी फल्चा निर्माण गर्न नहुने सहकारीको तर्क छ। 50 वर्ष अघिको बौद्धनाथ स्तूपको फोटो हेर्दा थाहा हुन्छ कि त्यो बेलाको संरचना र अहिले बिल्कुल भिन्न छ। 50 वर्ष अघि बौद्धनाथ स्तूप वरिपरि जे थिए आज ती छैनन्। जे थिए तीमध्ये धेरै परिवर्तन भइसकेका छन्। अहिले बौद्धनाथ त 50 वर्ष अघिको जस्तै हुनुपर्छ भनियो भने के स्थिति होला? यो विषयमा थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। धेरै अघि कहाँ के थियो भनेर खोज्दै पुरानो मौलिकतालाई पुनर्जीवित गर्दै गरेको समूहले गरिरहेको सम्पदा मैत्री कामको हामी विरोधी होइनौँ। तर यति चाहिँ भन्नै पर्छ कि यस्तो काम गरिरहँदा व्यवहारिक पक्ष बिर्सियो भने के होला? पहिलेको धरहरा काँचो इँटा र माटोको जोडाइबाट बनेको थियो भन्दैमा आजको संरचना त्यसै गरी बनाउनु उपयुक्त हुन्छ? व्यवहारिक र वैज्ञानिक पक्षलाई समेत विचार गरेर नयाँ युगमा नयाँ संरचना बनाइनुपर्छ। काठमाडौँको जनजीवनसँग फल्चा संस्कृति जोडिएको छ। यो संस्कृतिलाई आधुनिक शैलीको संरचनाले निलिसकेको देखिन्छ। सकिन्छ भने एक अभियान नै चलाउँ कि काठमाडौँमा घर जस्ता बने पनि त्यसको आवरण यहाँको मौलिकतासँग मिल्दो हुनैपर्छ। यो काम कम्तीमा स्थानीय सरकारले गरिदिए हुन्थ्यो नि। तर चिरीबाबु महर्जन यस्ता परे जसलाई समयमा बजेट समेत नल्याउने छुट छ। पुराना सम्पदाको संरक्षण लोप भइसकेकाहरूको उत्खनन, खोज र पुनर्निर्माणमा अभियन्ताहरू सक्रिय छन्। काठमाडौँ उपत्यकाका सम्पदाहरूको खोजी, संरक्षण, पुनर्निर्माणमा क्रियाशील सम्पदा प्रेमी अभियन्ताहरूले ललितपुर वडा नम्बर 3 को यस स्थानमा पनि विगतमा फल्चा भएको दाबीसहित निर्माणको प्रयास थालिरहेका थिए। यस्तो प्रयास उनीहरूले 15 वर्षदेखि गरिरहेका थिए। यस क्षेत्रमा विगतमा फल्चा रहेको स्थानीयले दाबी गर्छन्। तर त्यो फल्चा पुरातात्विक महत्त्वको थियो कि थिएन भन्ने स्थानीयको जानकारीमा छैन। पुरातत्व विभागले चाहिँ यहाँ कुनै सम्पदा नरहेको स्पष्ट पारिसकेको छ। यस क्षेत्रको एक फोटो भेटिएको छ जसमा फल्चा रहेको देखिन्छ। त्यही समयका अन्य फोटोहरू पनि खोजी गर्ने हो भने कतिपय ठाउँमा बरपिपलका रुख, पुरानो डिजाइनका घर, पाटी आदि पनि देखिन सक्छन्। 10-20 वर्षका लागि बनाइएका संरचनाहरूलाई पुरातत्वले मान्यता दिँदैन। यस क्षेत्रको फल्चाको कहानी पनि ठ्याक्कै यस्तै छ। मसिन्द्रनाथ चाहिँ यहाँ चाहिँ राख्ने बेलामा मसिन्द्रनाथ रथमा राख्ने बेलामा चाहिँ त्यहाँ हामी समय खान्थ्यौँ होइन। अब त्यसमा त्यो चाहिँ पूजा गरेर हामी बजाइ थियो। अनि त्यहाँ हामी यस्तो ठाउँ छ खुच्चा खेल्ने ठाउँ, हामी खुच्चा खेल्थेँ। अनि त्यहाँ समय खान्थेँ। अनि पछि त्यहाँ पनि त्यहीँ खाने। अनि पछि पुलिस चौकी बस्न आयो। त्यहाँ पुलिस चौकी बस्न आइसकेपछि अनि पछि के यो लाली गुराँसले यिनीहरूले किनिसकेपछि अनि के गरेर त्यो फल्चा चाहिँ हाँसेर त्यसको सामान चाहिँ त्यो पुलिस चौकीमा लगेर त्यो चाहिँ यो घर बनाएको यिनीहरूले। फल्चा निर्माणलाई ललितपुरमा मेयर चिरीबाबु महर्जन र फल्चा निर्माण समितिले प्रतिष्ठाको रूपमा लियो। 2 दशकसम्म कानुनी लडाईँ पनि लड्यो। सामान्यतः अदालतले पनि एउटाको हित गर्दा अर्काको अहित हुने गरी फैसला गर्दैन।
तर यो दृश्य हेरौँ त, यो भवन लालीगुराँस सहकारीको सिडी अघिल्तिरको हो। सिडी नै बन्द हुने गरी यहाँ फल्चा निर्माण गरिँदैछ। फल्चा निर्माण गरेर मौलिकता वा सम्पदा जोगाउँदै गर्दा कसैको भवन कार्यालय नै बन्द हुने अवस्था सिर्जना भयो। एक पक्षको माग पूरा गर्दा अर्को पक्षलाई अन्यायमा पारिनु न्यायको दृष्टिले उपयुक्त होला? अदालतको फैसलामा कसैको पनि विमति होइन, तर प्रश्न यहाँ पनि उठ्न सक्छन्। लालीगुराँस सहकारीको भवन यहाँ जुन अवस्थितिमा निर्माण भएको छ, यस्तो निर्माणको स्वीकृति दिने र अहिले यही स्थानमा फल्चा निर्माणको स्वीकृति दिने दुवैलाई एकै ठाउँ राखेर नयाँ फैसला गर्नुपर्ने देखिन्छ। यदि फल्चा निर्माण सही छ भने भवन निर्माण गलत भएको भन्ने प्रमाणित हुन्छ। यस्तो अवस्थामा यहाँ भवन बनाउन अनुमति दिनेबाट भवन बनाउँदा लागेको लागत असुल उपर हुनुपर्ने हो। यदि फल्चा गलत स्थानमा निर्माण भइरहेको छ भन्ने मान्ने हो भने विभिन्न तहका अदालतले किन फल्चा निर्माणमा ग्रिन सिग्नल देखाए त? कानुनी मुद्दा थियो। कानुनी मुद्दा भएपछि 68 सालमा नगरपालिकाको बोर्ड बैठक बसेर कुनै पार्टी बनाउन नमिल्ने 11 मिटर चाहिँ सडकमा पर्ने नेपाल सरकारको जग्गा सरकारको निर्णय बिना चाहिँ पार्टी बनाउनलाई हामी टोलबासीलाई स्वीकृति दिन सक्दैनौँ भनेर 68 सालमा नगरपालिकाले निर्णय गरेको छ। मुद्दामा किन्दाखेरि पनि के छ मुद्दामा भने पुरानो पार्टी पौवा जीर्ण भई भत्काई मर्मत गर्नुपर्दा अथवा बनाउनु पर्दा जस्ताको तस्तै नेपाल सरकारको प्रचलित कानुन लागू हुँदैन। तर त्यहाँ लेखिएको छ नयाँ संरचना बनाउनु पर्दा सबै कानुन लागू हुन्छ भनेर निवेदकलाई त्यसले पुष्टि गरेको छ। उहाँहरू माथिको मात्रै व्याख्या गर्ने तलको नहेर्ने। यस्ता प्रश्नहरू अनुत्तरित छन्। मानिसहरूको आस्था पनि रहेको पुराना सम्पदाको रूपमा पनि मानिसहरूले मानि आएका कतिपय संरचना समेत सडक विस्तारका क्रममा मासिन्छन्। काठमाडौँकै हकमा पनि यस्तो धेरै ठाउँमा भएका छन्। प्राचीन सम्पदाको उत्खनन गर्दै आएको समूहले काठमाडौँका धेरै स्थानमा ढुङ्गेधारालाई नयाँ जीवन दिएका छन्। कतिपय ढुङ्गेधारा भएका ठाउँमा अहिले सडक पेटी आदि बनिसकेको छ। तिनलाई बिउताउन खोज्नु एकातिर कोपरेर अर्कोतिर टाल्नु जस्तो मात्रै हुन्छ। ललितपुरको यो फल्चाको कहानी पनि यस्तै भएको छ। फल्चा बनाउँदा एक संस्थाको सिडी र पार्किङ नै बन्द हुँदैछ। काठमाडौँ उपत्यकाको मौलिकता खोज्न वा हेर्नु पर्यो भने बसन्तपुर दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायरतिर पुग्नुपर्छ। टाढाको कुरा किन, सडकसँगै टाँसिएको बौद्धनाथ स्तूपा अहिले सडकबाटै नदेखिने स्थितिमा लगभग पुगिसकेको छ। भन्नका लागि त यो सम्पदा विश्वकै हो, तर वरिपरिका आधुनिक शैलीका संरचनाले बौद्धनाथलाई कुरूप बनाएर ढाकिदिएको छ। विश्व सम्पदामा परेका सम्पदाका वरिपरिका संरचना त कम्तीमा मौलिकता झल्किने प्रकृतिका हुन्। त्यस्तो केही भएको देखिन्न। हाम्रा सम्पदाको वरिपरिको दृश्य हेर्दा लाग्ने भनेको विरक्त मात्रै हो। थप प्रसङ्ग हामी जोड्छौँ 10 मिनट ब्रेकपछि। अबको प्रसङ्गमा हामीले एक दुःखद घटना जोड्दैछौँ। 21 वर्षकी सरस्वती पुलामी मगरले गएको शनिबार राति काठमाडौँको चावेलमा रहेको मेडिकेयर अस्पतालमा ज्यान गुमाए। उनका बाबुआमाको भनाइअनुसार सरस्वतीको पाठेघरमा समस्या थियो। डाक्टरको भनाइअनुसार सरस्वतीको डिम्बमा सिस्ट पलाएको थियो। पाठेघरमा खास समस्या थिएन, तर शल्यक्रिया गरियो अनि अविकसित योनिलाई विकसित बनाउन काम थालियो। सानो आन्द्राको टुक्राबाट यौनाङ्गलाई प्राकृतिक रूप दिने प्रयास पनि गरियो, तर त्यो शल्यक्रियामा कहाँ के भयो सरस्वतीले केही दिनमै ज्यान गुमाउन विवश भए। पुरा घटना विवरण यस्तो छ। सिन्धुलीको दुधौली 4 की सरस्वती पुलामी मगरको योनाङ्गको विकास जन्मजात भएको थिएन। काठमाडौँको चावल स्थित मेडिकेयर अस्पतालमा प्राध्यापक डाक्टर अर्जुनदेव भट्टले सरस्वतीको पेटबाट सानो आन्द्राको टुक्रा झिकेर जटिल शल्यक्रिया मार्फत योनाङ्ग विकास गरिदिए। त्यसपछि लगातार 2 अरू अपरेसन गरियो। गएको शनिबार त सरस्वतीको अस्पतालमै निधन भयो। टिममा सयमा सानो फोका थियो, त्यसले त्यो निकाल्यो। अब ठिक हुन्छ भनेर पहिलो अपरेसनमा भनेछ। अब दोस्रोचोटि गर्दाखेरि पनि फेरि त्यो मलद्वारको त्यो पाइप नै काट्दैछ अहिले हैन। अब पाइप काटेर पनि तपाईँको एउटा यो बट्टामा 1 बट्टा जति नै हालेर फालेको छ अरे, हेर्नुहोस्। अनि अब यो अपरेसनमा नि के को अपरेसन गरे हो? अब मलद्वारमा त के समस्या थिएन, पाइप राखेर यता पेटबाट निकालेको थियो। अहिले जुन डेड बडीमा हेर्न सकिन्छ हैन। अनि त्यो भएको हुनाले अब लापरवाही हो भनौँ कि के भनौँ, अब लगातार 1 महिनाभित्रमा 3टा अपरेसन हुन्छ भने कस्तो खालको अपरेसन हो यो? सरस्वतीका आमा बाबुको भनाइअनुसार छोरीको पाठेघरमा पहिलेदेखि नै समस्या थियो। त्यही भएर पाठेघर झिकेर फाल्न आएका थिए। पेट दुख्ने समस्याले आजित भएकी सरस्वतीले पाटन अस्पताल, प्रसुति अस्पताल थापाथली र वीर अस्पतालमा पनि देखाएकी थिइन्।
सरस्वतीको योनी मात्र होइन, मलद्वार पनि जन्मिँदै बन्द जस्तै अवस्थामा थियो। 20 वर्ष अघि नै जनकपुरमा मलद्वार खोलिएको थियो। त्यसयता उनी ठिकै थिइन्। बितेको 1 वर्षदेखि पेट दुख्ने समस्याले पिरल्यो। मेरो छोरीको समस्या चाहिँ अब पाठेघरको समस्या हो। टिचिङमा गएर चाहिँ मलाई दबाई खानुहोस्, दबाई खाएर सुक्यो भनेदेखि सुकिहाल्यो, नसुक्यो चाहिँ अपरेसन चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको थियो कि। फेरि गएँ म टिचिङ जाँदाखेरि मलाई चाहिँ 15 दिनको डेट दिनु भयो भिडियो एक्सरे गर्नलाई। अनि अलि मलाई त टाढो समय भयो। अनि त्यहाँबाट टाढो समय भएपछि मैले अनि चाहिँ अब अलिक छिटै गर्नु पर्यो भनेर अब यसमा लिएर आएको मैले। सरस्वतीलाई यसपटक शल्यक्रिया गर्ने प्रथम डाक्टर अर्जुनदेव भट्टका अनुसार पाठेघर खुम्चेर सानो भइसकेको थियो। दुवैतर्फको डिम्बमा समस्या थियो। एकातिर सिस्ट पलाएको थियो, पाठेघरको घाँटी नै थिएन। कम्बर पछाडिको हड्डीमा पनि समस्या थियो। यति भएर पनि सरस्वती एक्टिभ देखिन्थिन्। जस्तै उसको पाठेघरको अवस्था यस्तो छ कि पाठेघर एकदमै सुकेको अवस्थाको पाठेघर सानो, तर त्यसको जुन घाँटी हुन्छ त्यो छैन। एउटा पुच्छरको हड्डी भनौँ न, त्यसको एउटा भागै छैन र त्यो ठाउँमा कुनै कुरा उम्रिएको छ। त्यो चाहिँ कुनै ट्युमर टाइपको होइन, तर त्यस्तो डल्लो जस्तो भएर त्यहाँ बसेको हुन्छ। अनि अर्को छ जहाँ डिम्ब हुन्छ त्यहाँ सुन्निएको छ र ठुलो सिस्ट बनेको छ, र अर्को डिम्ब पनि त्यस्तै अवस्थामा छ। त्यसकारण मैले के भनेको थिएँ भने अब त्यस्तै पऱ्यो भने हामी यो निकालौँला। उनीहरूको भनाइ चाहिँ होइन, हाम्रो त्यो पाठेघर पनि निकालिदिनु होला भनेर है, तर त्यो निकालेर केही मतलबै छैन। एक स्त्रीरोग विशेषज्ञले सरस्वतीको योनिको रिकन्स्ट्रक्सनका लागि डाक्टर भट्ट भए ठाउँमा पठाएका थिए। अरू सरकारी अस्पतालहरूले यस्तो अपरेसन गर्न खास वास्ता नगरेपछि सरस्वतीका परिवारले मेडिकेयरमा ल्याएका थिए। अरू धेरै समस्या हुँदाहुँदै किन योनि बनाउने शल्यक्रिया गर्नुभयो भन्ने प्रश्न हामीले डाक्टर भट्टलाई राख्यौँ। डाक्टर भट्टका अनुसार सरस्वतीमा अरू समस्या भए पनि बिरामी एक्टिभ थिइन्। उनका बाबुआमाले पाठेघर निकालिदिनु न त भन्नुभएको थियो, तर पाठेघर निकाल्न आवश्यक नै थिएन। यस प्रकारले शल्यक्रिया पछि उनको नयाँ जीवन पाउनुपर्ने थियो। बीचमा जटिलता आएर दुःखद घटना हुन पुग्यो। ऊ त एक्टिभ छ नि, मान्छे एक्टिभ छ। छोरी ओपिडीमा आउँछ मेरो है, देखाउँछ। उसको बुवाले ल्याएर आएको। उसको बुवाले किन ल्याएको? उसलाई उसको जुन भेजाइना छैन त्यो बनाउनलाई ल्याएको हो। मलाई पठाएको गाइनिकोलोजिस्टले है। उहाँले किन पठाउनु भयो भनेदेखि उहाँले जान्दाखेरि के देखियो भने भेजाइना उसको छैन, अरू त सब ठिकै छ। ल्याइसकेर त्यो गराउने भनेर चाहिँ गाइनिकोलोजिस्टले पठाउनु भयो कि भेजाइनाको रिकन्स्ट्रक्सन गर्नलाई भनेर पठाएपछि ल किन गर्नु पर्यो यो कन्स्ट्रक्सन, तपाईँलाई किन चाहियो भन्ने कुरो भएन। हेर्नुहोस्, सानो आन्द्राको टुक्रोले योनि त बनाइयो, त्यसपछि के समस्या भयो त भन्ने प्रश्नमा डाक्टर भट्टले थप कुरा खुलाएका छन्। पेटको अपरेसन गरिसकेपछि सामान्यतया केही आन्द्राहरू आपसमा टाँसिन्छन्। कसैमा धेरै आन्द्राहरू टाँसिन्छन्, जसका कारण पाचन प्रणालीले काम गर्न छाड्छ। सरस्वतीको हकमा पनि त्यस्तै भयो। त्यसपछि अर्का डाक्टरले फेरि शल्यक्रिया गरे। दोस्रो पटकको शल्यक्रियामा 30 सेन्टिमिटर जति आन्द्राको टुक्रा निकालेर फालियो। त्यसपछि सरस्वतीको अवस्था राम्रो हुने ठानिएको थियो, तर त्यस्तो भएन। दोस्रो पटकको शल्यक्रियामा आन्द्रा राम्रोसँग जोडिएनछ। त्यसपछि बान्ता हुने, पिसाब रोकिने जस्ता गम्भीर समस्या देखिए। त्यसपछि फेरि पनि अपरेसन गरेर आन्द्रा जोड्ने काम गरियो। अर्थात् 1 महिनाभन्दा कम समयमा सरस्वतीको पेट 3 पटक खोलियो। शनिबार राति एक पटक उनको अवस्था गम्भीर हुन पुग्यो। डाक्टरहरूले भेन्टिलेटरमा राख्न आमा बुबाको स्वीकृति लिन खोजे। आमा बुबाले भेन्टिलेटरमा राख्न स्वीकृति दिएनन्। जनकपुरमा र अन्य विभिन्न ठाउँमा अपरेसन पनि भइसकेको, उपचार पनि भएर केही नलाएर लास्ट अप्सन भनेर यहाँ आएको। अनि त्यसबाट सकिन्छ कि भनेर हामीले प्रयत्न गरेको। सक्ने सम्भावना धेरै छ, धेरै यस्तो भएको छ भन्ने चाहिँ डाक्टर साहबले यति भन्नु। ल त्यसै ठिक छ डाक्टर साहब, अब भेन्टिलेटरमा राखे बात थियो भने भेन्टिलेटरबाट कोभिड केस चाहिँ पनि फर्केर आछन् भने आउन सक्ने आशा हुन्छ, तर राख्नै दिनु भएन, हामीले ट्रिटमेन्ट गर्न पाएनौँ भन्ने चाहिँ हाम्रो डाक्टरहरूको भनाइ। भेन्टिलेसनमा राख्ने तेरो बच्चा भनेर, अब मेरो चिकित्सै भएको बच्चा म कसरी भेन्टिलेसनमा राख्ने भन्नु न। सरस्वतीका बाबु बोधराज पुलामी मगर खेतीपाती र घर बनाउने काम गर्छन्। छोरीको उपचारका क्रममा धेरै खर्च भइसकेको छ। मेडिकेयरमै पनि 3.5 लाख खर्च भइसकेको बोधराजले बताए। यो खर्च पनि गाउँमा 36%ले ऋण गरेर ल्याएका हुन्। छोरीको मृत्युको पीडासँगै बोधराजलाई अहिले ऋण कसरी तिर्ने भन्ने चिन्ताले सताएको छ। निजी अस्पतालमा उपचार गर्दा गर्दै गरिबको घर खेत जाने अवस्था छ।
निजी अस्पताल चलाउनु भएका तपाईँहरूले आफ्नो बिरामीको उठिवास लाग्न सक्छ भन्ने कुरामा विचार पुर्याउनु पर्छ कि पर्दैन? तपाईँहरूको सामाजिक उत्तरदायित्व हुन्छ कि हुँदैन भन्ने प्रश्न हामीले अस्पताललाई पनि सोध्यौँ। धेरै पहिलादेखि नै एउटा हाम्रो आदेशै निकालेको छ, जस्तो यो सरहरूलाई टेक्निकल भएको हुनाले थाहा हुँदैन, हामीले एज अ होल 10% फ्री ट्रिटमेन्ट गर्नुपर्छ र त्यस्तोमा म आइसकेपछि 10-15 जनाको 2-3 लाख 1.5 लाख 80,000 90,000 पैसा यहाँ दिएकै छैन। बाइ द वे कहिलेकाहीँ यस्तो पनि हुन्छ, ट्रिटमेन्ट हुन्छ पार्सियल पैसा तिर्नै सक्दैन जे गरे पनि। अब अन्त चाहिँ के छ भने अन्त हस्पिटल आजै गएर हजुरले बुझाइनुहुन्छ धेरै जस्तोमा डिपोजिट, फर्स्ट डिपोजिट आफ्टर ट्रिटमेन्ट भन्ने छ। हामी कहाँ उहाँको पनि डिपोजिट छैन, यत्रो भइसक्यो, मलाई लाग्छ डिपोजिट केही होला। मृतकका आफन्तले अस्पतालको लापरवाहीले सरस्वतीको ज्यान गएको दाबी पनि गरेका छन्। दोषीलाई कारबाही र मृतकका आफन्तलाई क्षतिपूर्तिको माग पनि उठेको छ। मृतकका आफन्त र अस्पताल प्रशासन बीच शनिबार नै वार्ता भएर सहमति भइसकेको छ। सहमतिका बुँदाहरू सार्वजनिक गरिएको छैन। सरस्वतीको पहिलो शल्यक्रिया गर्ने व्यक्ति नेपालका प्रतिष्ठित तथा अनुभवी चिकित्सक हुन्। दोस्रो पटक गरिएको शल्यक्रियामा आन्द्रामा राम्रो सिलाइ भएन। सम्भवतः अस्पतालको तर्फबाट यो एक कमजोरी भयो वा के भयो, यो हामी पनि भन्न सक्दैनौँ। सरस्वती जन्मदै केही अल्प विकसित यौनाङ्ग सहित जन्मेकी थिइन्। उनको शरीरको राम्रो अध्ययन सहित राम्रो योजना बनाएर सबै क्षेत्रका विज्ञ सर्जनहरूको टिमले यही काम गरेको भए सायद उनको ज्यान जाने थिएन। दर्शकवृन्द, आजलाई समय सकिए यति नै। बिदा दिनुहोस्। नमस्कार।